मैले त्यो एक्सपोजरहरू हेरेर नि मान्छे रियलै बोलिरहेको हो कि जस्तो फिल आइरहेको थियो मलाई. मैले जे जे भने नि मैले अनेस्टली. हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल. इज मी सन्दीप कार्के एन्ड आज हामीले प्र्याङ्क गर्न गरेको छौँ हाम्रो म्याक्री ब्रदरलाई, हाम्रो पवन खतिवडा सरलाई. एन्ड उहाँलाई आज हामीले खतरा प्र्याङ्क गर्न लगाइरहेछौँ. सो होप यु इन्जोय दिस भिडियो गाइज. एन्ड तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला यस्तो यस्तै मजेदार प्र्याङ्क भिडियो हेर्नको लागि. र धेरै लेट नगरेर मलाई इन्स्टाग्राम पनि फलो गर्नु होला. मैले इन्स्टाग्राममा अपडेट दिइरहेको हुन्छु गाइज. इन्स्टाग्रामको नाम यहाँ दिएको छ. होप यु इन्जोय दिस भिडियो. इन्जोय द भिडियो गाइज. कल आइसक्यो फेरि हाम्रो पवन सर. ओ हेलो सर, सन्चै हुनुहुन्छ सर? ठिक छ ठिक छ. अनि तपाईँको अब के कस्तो छ? फाइनल्ली कुरा गर्न पनि पाइयो, फाइनल्ली कुरा गर्न पनि पाइयो सर. ठिकै छ. अनि कस्तो चलिरहेको छ सर तपाईँको अहिले? ए दाढी सारी पालेर सर, त्यही त थोरै अब के अरे कस्तो छ के छ भनेर यसो कुरा गरौँ. अब कुरा नगरेको धेरै भएको थियो. अनि ग्रुपमा पनि सर त्यति अब बोलिँदैन सर, त्यही भएर. कता हुनुहुन्छ घरमै हो सर अहिले? ए अहिले लकडाउनै छ है? हजुर सर हजुर, म अहिले बाहिरतिर छु, यता अस्ट्रेलियातिर छु. अनि के गर्दै हुनुहुन्छ त? कस्तो चलिरहेको छ अहिले? सुटिङ छैन होला तपाईँको? सुटिङ छैन, सबै बन्द भयो होइन. अनि त्यही हिजो एउटा भिडियो बनाएको थियो, हल्का सुट गरेको थियो, त्यसलाई एडिट गर्दै बसिरहेको. ए अनि कस्तो एडिट पनि तपाईँले आफैले गर्नुहुन्छ? होइन, हामीसँगै हामीले, मलाई चाहिँ आउँदैन, अरू साथीहरूले गर्छ, म चाहिँ इन्स्ट्रक्सन दिन्छु यसरी यसरी गर्ने. ए अँ, त्यही त हामी पनि हेरेर आउँछौँ गोलमालहरू, अब तपाईँको म्याकुरीको होइन, अब सबै गर्लफ्रेन्ड घरि उसले उडाउने. ठिकै छ, एकदम राम्रो छ. अनि त्यही भएर यसो के गर्दै हुनुहुन्छ भनेर कुरा गरौँ भनेर मैले कल गरेको थिएँ हजुरलाई. अनि जे होस् खुसी लाग्यो आज कुरा गर्न पाउँदा. अँ त्यो अहिले चाहिँ त्यति छैन सर, अहिले चाहिँ गरिरहेको छैन. अब बाहिरतिर त छ, जान त मिल्छ, तर अब नजिक जानै छैन कि सर. होइन, अब कोरोना भनेर फेरि भागिहाल्छ है. क्लोज अप त हुनै छैन सर, अब 1600 बिल काटिदिन्छ. त्यही भएर अनि यसो अनि के छ त अब यो गोलमाल पछि चाहिँ के गर्ने प्लान छ सर? अब लकडाउन त अब खुल्ला जस्तो छैन अहिले. अब सर यस्तो बेलामा त गाह्रो छ कि सर. हेर्नु न, अब हाम्रो हाम्रै लागि हो सरकारले पनि लकडाउन गरेको, अब यसलाई पालना गर्नु पर्यो सर. होइन, अब हामी आफै मर्ने हो नि त सर, सरकार मर्ने त होइन, बाहिर गएर पनि जनता आफैले अब हुनुपर्ने हो. त्यही पनि अब खै, अब इन्डियामा त्यत्रो केस छ सर, इन्डियाबाट अब नेपालमा आइसकेछ है, टेस्ट कस्तो भइरहेछ? हजुर, त्यो गर्दा पनि हुन्छ सर, त्यो गर्दा पनि हुन्छ. वरिपरि त्यसको त होममेड पनि हो, पिके भाइन्सको त सक्नुहुन्छ. गोलमालको चाहिँ अलि अब किनभने अब बाहिर जानु पऱ्यो, सुटिङ टिमहरूसँग गर्नु पऱ्यो. अनि आइलिस दाईले पनि जे होस् राम्रै गरिरहेको छ गोलमालमा, तपाईँहरू मिलेर यसो सबलाई प्र्याङ हानेको हेरिरहेको थिएँ क्याम्रो. तर एकदम दामी सर, दामी यार. तपाईँले एकदम यति छोटो समयमा, तपाईँको अब घर गाउँ नै त होला नि है, गाउँबाट त आउनुभयो होला काठमाडौँ तपाईँ? एकदम एकदम सर यार, रियली रियली एप्रिसिएट होइन सर, तपाईँले यति धेरै वर्कआउट गर्नुभएको छ, यति धेरै दुःख. जो पनि के सर हुन्छ नि, अलि माथि आइसकेपछि त चिनिने हो नि त, सुरुमा त कसैले कसैलाई चिन्दैन होइन. अब अलि माथि आइसकेपछि हो स्ट्रगल गरेको रहेछ यताउता भनेरै चिनिने हो सर. अनि सरको गाउँ चाहिँ कता त सर खासमा? ऊ ए धनकुरा देखेँ. ए मेरो चाहिँ डोल्पा हो सर. अब मेरो डोल्पा सर, डोल्पाबाट यता छु सर अहिले. डोल्पा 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 माथि रोल्पा होइन, डोल्पा डोल्पा हजुर सर, डोल्पा डोल्पा फोक्सुन त तालछ नि माथि टपमा, त्यहाँ चाहिँ हो सर. अनि धेरै टाढो छ सर, अब त्यहाँबाट यहाँ आइयो. त्यही अब नेपालमा भएको भए हजुरहरूसँग पनि अब यसो क्लोज अप भएर केही भिडियोहरू बनाउने सोच्थेँ सर. अब के गर्ने, अब टाढा भइयो, तर आउँछु होला सर. म पनि अब एक दुई वर्षमा फर्किन्छु सर, अहिले फेरि फ्यामिलीहरू सबै यतै छन् सर, त्यही भएर अलिक गाह्रो भइरहेछ. अब फ्यामिलीहरूसँग बस्नु पऱ्यो, टाइम स्पेन्ड गर्नुपर्ने सर यस्तो समयमा भनेर.
अनि त्यही हाम्रो घरको सबैले हजुरहरूको भिडियो हेर्छौँ होइन, प्राङ त्यो के अरे ऊहरू क्या त्यो के अरे गोलमालहरू सिरिजहरू पिके भाइन्सको हेर्छौँ. अनि त्यही भएर मेरो बहिनी चाहिँ छ उता अहिले अनलाइन क्लासमा छ, उसले एकदम धेरै मन पराउनु हुन्छ तपाईँलाई, एकदम धेरै भिडियोहरू लाइक हेर्छ क्या. उसले नै हो जहिले आयो भने बाहिर उमा लाउने गोलमाल हो, अरू केही चल्दैन. तपाईँको के त्यो कमेडीहरू हुन्छ तपाईँको पञ्चहरू एकदम राम्रो लाग्छ त्यही भएर. अनि के गर्दै हुनुहुन्छ अनि कस्तो छ पछिको प्लानिङ केही छ कि सर, यसो बाहिरतिर त ट्राई गर्ने छ र सर? बाहिरतिर मेरो अस्ट्रेलियामा प्रोग्राम थियो अस्ति, मेरो अस्ट्रेलियामा प्रोग्राम त्यो भिजा लागिसकेको छ 6 महिनाको, अब कोरोनाले गर्दाखेरि अब प्रोग्राम भयो, अब त्यो कहिले खुल्ने, अब 6 महिनाको भिजा पनि सकिन्छ, अब कसरी गर्ने थप्छ कि त्यस पछाडि पछि गएर. अब आर्टिस्टको त थप्न सक्छ होला सर, आर्टिस्टको त थप्छ होला आई थिङ्क. अब अहिले त कोरोनाले काहीँ पनि भएको छैन सर होइन, बनाउनु पाएको छैन, प्रोग्राम हुने नहुने पनि थाहा छैन. अब भिजा लागिसके पछाडि के हुन्छ, प्रोग्राम हुने नहुने मलाई केही थाहा छैन, अब एग्रिमेन्ट भइसक्यो. ए होइन म त त्यही अलि नर्मल केही, अब तपाईँ र हामी त एउटै आर्टिस्टकै साइडमा हो नि त, तपाईँले पनि अब आर्ट ऊ गर्नुहुन्छ अनि तपाईँसँग थोरै कुराहरू सेयर गरौँ कि भनेर तपाईँलाई अर्कै लाग्न सक्छ, डन्ट माइन्ड नेगेटिभ होइन सर. अनि त्यही अब हाम्रो पनि अब यता जे होस् अहिले अब यता बसिरहेछौँ, अब फ्यामिलीहरू सबै यतै हुनुहुन्छ अनि जे होस् उसले चाहिँ के अरे अब कस्तो तपाईँको के छ सर प्लानिङ, केही बाहिर आउने यस्तो यस्तो प्लानिङ छ कि छैन तपाईँको, सोच्नु भएको छ कि जस्तै अब बाहिर यस्तै अब बस्नलाई हुन्छ नि अब यतैतिर सेटल केही सोच्नु भएको छ र? बिस्तारै मिलाउँदै मिलाउँदै आउँछु, प्रोग्रामको लागि अस्ट्रेलियामा पनि थियो अनि 1-2 महिना बस्ने अनि फेरि फर्किने त्यो तरिकाले मात्रै, अब टोटल्ली जीवनै उतै बिताउने अनि 10-5-7 वर्ष नै बस्ने त्यही मेरो योजना छैन यार त्यस्तो खालको. त्यही त सर अब हजुरको के छ कस्तो छ ब्याकग्राउन्ड, अब हजुरले अब भिडियोहरू निकाल्नु भयो जस हेर्छौँ हामीहरू सबै फ्यामिलीले हेर्छौँ अनि हाम्रो पनि त्यही हल्का थोरै अलि सोच थियो क्या. अनि त्यही तपाईँ अब कस्तो बाहिरतिर यताउता आउने हो भने चाहिँ अब केही हामीले पनि हेल्प गर्न सक्छौँ कि भनेर क्या सर, त्यही भएर. अनि अब त्यही हो सर यहाँ हेर्नु, अब यता आउने भनेको अब हजुरलाई इफ हजुर आउनुहुन्छ नि हामी डिपेन्डमा भनेर क्या हुन्छ नि, अब डिपेन्डेन्ट गरेर पनि आउँछ नि त कति मान्छेहरू, त्यही भएर पनि तपाईँलाई यसो कुरा गरौँ कि अब हाम्रो फेरि बहिनी पनि अब बहिनीले पनि हजुरलाई राम्रै मान्छ क्या, राम्रो अब एकदम एकदम अति फ्यान हो होइन, अति ओभरै फ्यान हो सर. अनि त्यही अब हजुरको पनि कस्तो छ के छ नत्र बाबाहरूले पनि भन्नुहुन्छ कि अब बहिनीको, अब मैले जाने अनुसार अहिलेसम्म उसको चाहिँ बोयफ्रेन्डहरू त्यस्तो छैन, ऊ पनि अब पढिरहेछ स्ट्रगल गरिरहेछ एकदम धेरै परिरहेछ सर. अब हजुर यदि लाइक हुन्छ नि अब कसरी भन्नु, अब सुरुमै यस्तो भयो तर डन माइन्ड सर होइन, त्यही भएर तपाईँ र हामी त होइन सबभन्दा सर सबभन्दा ठुलो भने म सर केही गरेछ, म पनि सर 12 पास गरेँ सर, अहिले अब हेर्नु सर यस्तो हालतमा हल्लिरहेको छु सर, ल यही युट्युब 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 भनेर सर. विदेशमा आएर बस्ने भन्ने चाहिँ मलाई त्यस्तो म पनि त्यस्तै थियो, अब के भने फ्यामिलीले अटेर गरी गरी सर यहाँ आइयो सर, नेपालमा हुँदाखेरि केही गर्न सकिन्थ्यो, यहाँ अब अरूको देशमा सर गाह्रो छ नि, हामीले झन् हामी प्राङ्गस्टरलाई झन् गाह्रो छ सर हेर्नु, अरूलाई अब इन्ट्र्याक्ट गर्नुपर्छ, क्यामरामा ल्याउनुपर्छ उनीहरूको पर्सनल लाइक भन्छ नि त्योहरू सर यार, कति झन्डै 1-2 चोटि पुलिस थाना गइयो थियो सर यार, जिन्दगी धराप छ नि सर, के गर्ने अब प्राङ्क गर्नै मन लाग्छ है सर. हुन्छ सर अब नेपालमा त सर त्यस्तो कुट्या पनि इज फाइन के सर, हुन्छ नि हाम्रो अब आफ्नै ठाउँ हो, पुलिसले पनि जे गर्ला मिल्छ कुरा भन्नुहुन्छ, यहाँ त सर पुलिस टाढा गयो भने त सिधै नेपाल फर्काइदिन्छ सर, के गर्ने सर अब. हो मेन सर मेन मेन प्रेजेन्टेसन गर्न सकिन्छ, कन्टेन्ट हुनुपऱ्यो सर सबभन्दा मेन भनेकै तपाईँको त्यही हो सर. हो आइडिया जेनेरेट हुनु पऱ्यो नि त,
यो कम्युनिकेसन मान्छेलाई हाँसोले त भन्छ, बोलेको वर्डले त हँसाउने हो नि त हजुरहरूले, बोलेको वर्डले हँसाउने हो सर। हो बबाल बबाल सर, बबाल हजुरको त कुरा त्यही भएर। अनि थोरै त्यही अब हामी एउटै फिल्डको भएर पनि त हजुरलाई कुरा गर्न मलाई अलिक इजी लाग्यो क्या। हुन्छ नि अब हजुरहरू अब यस्तो पर्दामा आएको मान्छेहरूले पछि अब नराम्रो पनि हुँदैन नि त, अब पर्सनल अरू मान्छेहरूलाई यसरी भन्नु र तपाईँलाई भन्नुमा धेरै डिफ्रेन्ट हुन्छ सर। त्यही भएर यसो के सोच्नु भएको छ, यसो सिम्पल इजी हुन्छ भने हजुरलाई पनि हामीले यसो डिपेन्डेन्टमा यता आउनुहुन्छ भने ल्याउने सोचिरहेको थियौँ सर बहिनीसँग। अब इफ तपाईँ पछि अब राम्रो हुन्छ नि, तपाईँ गर्लफ्रेन्ड छैन भने अब यतै बस्नुहोस् दुवैजना। हजुर मेरो अनि मेरो चाहिँ त्यो पहिला अनि ब्रेकअप भएको मैले 2-3 वर्षदेखि चाहिँ म रिलेसनमा छैन जब चाहिँ आफन्त। ए अहिले चाहिँ छैन हजुर हुनुहुन्न? ल ठिक छ सर, एकदम खुसी अब ऊ खुसी भएर मर्छ सर। ल सेम सर, सेम हाम्रो पनि सेम हो सर एकदम। अनि हो त्यो भएको कारणले गर्दा अब जिम्मेवारी धेरै छ, अनि अब एक किसिमको अनि एउटातिर एउटा एउटा चाहिँ करियर एकातिर बनाउँछु भनेर छिरेको मान्छे अर्कैतिर आइपुगिरहेछ। अब बाबामा छको पर्सन होइन हजुर, होइन त्यही पनि हजुरले त प्रगति गरिराख्नु भएको छ। अब राइटिङलाई कसरी म चाहिँ इम्प्रुभ गर्न सक्छु भन्ने कुरा नै, अब फिल्म राइटिङ पनि मैले सिकेँ, यताउता पनि गरिरहेको छु। अब त्यही अब डिरेक्सन पढ्ने, अब एक्टिङ के भन्छ स्क्रिप्ट राइटिङ र डिरेक्सन पढ्ने सिलसिलामा चाहिँ अब आउन सकिन्छ कि भन्ने छ। केही समयको लागि पनि बस्नको लागि टोटली त आउन सक्दैन म होइन। अनि त्यो पछि सम्भव भयो भने त्यो पनि अहिले तत्काल मैले त्यो योजना बनाइसकेको छैन। होइन तर एकदम लाइक अब तपाईँ आउनुहुन्छ नि, अब के गर्नुहुन्छ पछि यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने यतै बस्दा पनि हुन्छ, उसले पनि एकदम धेरै मन पराउँछ तपाईँलाई होइन। अब दुवैजना झन् हामी पनि खुसी हुन्छौँ टुगेदर भएर बस्नुभयो भने। अब त्यही फ्यामिलीले पनि अब तपाईँलाई हेरिराख्नुहुन्छ लाइक हुन्छ नि अरू जस्तो होइन नि त, अनि राम्रो मानिराख्नुहुन्छ। इफ तपाईँको विचार छ भने हामी कुरा गराइदिन्छौँ होइन। अनि अब तपाईँ के गर्नुहुन्छ तपाईँको इच्छा, अनि यसो डिपेन्डेन्टमा यता आयो भने अब मलाई पनि हेल्प हुन्छ, म पनि हजुरसँग भिडियो बनाउनु पाउँछु। अब भिनाजु के अरे ज्वाइँ भन्दै होइन, अब गाह्रो छ नि सर। यता अस्ट्रेलियाकै कारण बस्ने प्रोग्रामहरूमा नै म आएँ भनेदेखि पनि तपाईँसँग त म अगाडि गरि नै हाल्छु होइन। स्योर सर, एकदम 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 सर एकदम, म तपाईँसँग काम पनि एकदम धेरै ठुलो हजुर सर, त्यो त भइ नै हाल्छ। अब त्योभन्दा त्यो भने त अब एउटा नर्मल कुरा भयो, अब अर्को कुरा भनेको त फेरि टोटली लाइफसँग सम्बन्धित छ हो। कुरा भयो नि त मैले अब त्यसरी डिसिजन दिन पनि सक्दिनँ, यसो त फ्यामिलीको कुरा जोडिन्छ, हरेक कुरा जोडिन्छ, मसँग मात्रै सम्बन्धित कुरा पनि त होइन। होइन हजुरलाई त चिन्ता छैन, पछि अब यदि यता आउनुभयो भने अब उसँगै यतै बस्नुहोस्, यतै लाइक सेटल हुनु, अब फ्यामिलीलाई पनि यता अझ सकियो भने यता ल्याउँला सबैलाई, हाम्रो पनि अब यतै हुनुहुन्छ अहिले। त्यही हो सर, अब मिलाएर सबै गर्दा हुन्छ नि सर, के छ त। अब त्यही भएर आज म फर्स्ट टाइम हजुरलाई यसरी भन्दैछु, अब मान्छे नगरिदिनु होला होइन, के गर्नु सर। अब किनभने अब हामी चाहिँ यो जेनेरेसनको मान्छे होइन, हजुर सर, यो जेनेरेसनको मान्छे यस्तो त्यस्तो कुराहरू भनेको हामीले त्यस्तो धेरै अर्ड लिनुपर्ने जरुरत नै छैन क्या यस्तो कुराहरूमा भनेको। हो सर, किनभने धेरै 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 माथि आइसक्यो नि त यार सोसाइटी त होइन। हजुर, त्यो रिजनको कारणले पनि जस्तै मलाई चाहिँ भनिरहेको हुन्छ क्या मान्छेहरूले चाहिँ यार अनि त्यो होइन, त्यो त्यो त्यस्तै हो सर। ट्रेनिङ नम्बर 2 कि 3 थियो नेपालमा, आशिष चन्द्रमानी भाइले 3 नम्बरमा छ ट्रेनिङमा होइन, अनि हेर्दाखेरि प्रब्लम नहुने, हामीले बनाउँदाखेरि किन प्रब्लम हो त्यो, म होइन हाम्रो अडियन्सलाई पनि त्यही भन्छौँ सर। स्योर स्योर, अनि केदार सरसँग चाहिँ केदार घिमिरे सरसँग चाहिँ क्लासकै सिलसिलामा मेरो चाहिँ त्यस्तै कुराहरू भएको थियो क्या। हजुर, केदार सरसँगहरूसँग चाहिँ म एकदम नजिक छु उहाँसँग चाहिँ, अनि क्लासकै सिलसिलामा चाहिँ अनि
अनि यस्तो यस्तो कुराहरू भएको थियो। अनि त्यसपछि यङ जेनेरेसनले के चाहन्छ होइन, सबैभन्दा पहिला हामीले जसको लागि गरिरहेछौँ, हाम्रो जेनेरेसन त्यति धेरै तल पनि छैन, अब धेरै माथि आइसकेको बिच थियो, अब पछाडि गएर चाहिँ हाम्रो जेनेरेसन त्यतातिर ढल्किँदै जाँदैछ, हामीले अगाडि नै त्यो कन्टेन्ट बनाइरहेछौँ, भविष्यमा यो धेरै नै भ्युज जानेवाला कन्टेन्ट हो सर भनेर मैले त्यो गीतले भन्ने थिएँ। अनि त्यस्तो कुराहरू अब एक खालको रमाइलो लाग्छ, अब सबैजना हेर्छु म अनि युट्युबरहरू मैले पनि हेरेको थिएँ हाम्रो, अब हेर्नु सर हिजो हाम्रो अब क्यारी मिनाटले नयाँ भिडियो हाल्यो, उसको एकदम अब रेकर्ड नै तोडिरहेछ सर अहिलेसम्म, हेर्नु 14 घन्टामा 12 मिलियन भ्युज, कति 4 मिलियन लाइक्स कति गरिसक्यो सर होइन, एकदम टिकटक भर्सेस युट्युब इन्डियाको चलिरहेको थियो नि त, त्यसको विषयमा अहिले सबै युट्युबरले सर होइन यति सपोर्ट गरिरहेछ, बिबीके भाइन्सहरू त्योहरू सबले अब ट्विट गरेर ट्विटरमा ट्रेन्डिङ वान छ अजय नगर छ नि हाम्रो क्यारी मिनाटी, त्यसो नेपालमा पनि हामी सबैजना यसरी नै एकजुट भएर अहिले जस्तै हाम्रो एउटा फेसबुक ग्रुप छ नि त सर, हो त्यसरी एकजुट भएर अहिले जो जो छौँ हामी हामी छौँ कि सर होइन, हाम्रो अलिकति हामीभन्दा सिनियरहरू छैन सर, उहाँहरूसँग हामीले लिङ्कै गर्न सकिरहेको छैनौँ, अब हामीले मेसेज गर्दा नि उहाँहरूले रिप्लाई गर्नुहुन्छ, हामी अलि छोटै छौँ सर क्रिएटरमा होइन, त्यही भएर पनि हुन्छ सर, तर इन्डियातिर चाहिँ सकेसम्म सबैले पुस गरिरहेको छ नि त, युट्युबमा पनि छ, त्यही भएर हो सर। अनि के छ सर हजुरको यसो बताइदिनु सर, अब यदि तपाईँ कस्तो बिहा गरेर आउनुहुन्छ भने चाहिँ हामी अब यताबाट छ सर, यसको विषयमा तपाईँसँग म कुरा गर्छु नि त केही समय पछाडि, ल अहिले त म भन्न सकिनँ कस्तो होइन बहिनी मन परेन कि यसो अब राम्री छ सर होइन, मन पर्यो परेन भन्नसँग सम्बन्धित कुरो भयो नि त, यो यस्तो भयो मैले अब सिधै अब मैले फोटो हेरेर चाहिँ मन पर्यो मन परेन भन्दा नै सक्दिनँ अहिले, अब भावनात्मक कुरा भयो नि त होइन, किनभने यो त अब हरेक कुरा समाजसँग जिन्दगीसँग सम्बन्धित कस्तो भएको पऱ्यो, अनि अब मेरो मेरो फिलिङ्स कस्तो हुन्छ, मैले कसरी सोच्छु अब, अनि उनको कस्तो छ सोचाइहरू त्यसमा भर पर्छ, जिन्दगी क्रिएट भयो भने फेरि नराम्रो हुन्छ, पत्रकारितामा एउटा एउटा यो बन्दरी छ होइन, एउटा नेपालमा चाहिँ मैले अब त्यो त्यो कुरालाई चाहिँ अब कसरी कति त्यसले प्रभाव पार्न सक्छ कि भन्ने खालको प्रब्लम क्रिएट हुन सक्छ पछि गएर, हजुर हजुर सर, अब के भन्ने अन्य अन्य कुराहरूको कारणले गर्दाखेरि फ्यामिलीको फ्यामिली ब्याकग्राउन्डको कुराहरूदेखि लिएर हरेक कुराहरूले गर्दाखेरि चाहिँ त्यो सम्बन्ध त्यति पहचले जोड्नु हुँदैन भन्छ कि म हरेक हरेक मान्छेलाई सजेस्ट गरिरहेको हुन्छ क्या म, किनभने यो पछि गएर प्रब्लम क्रिएट हुन सक्छ भनेदेखि बरु अगाडि नै चाहिँ यसलाई चाहिँ यो गर्नुपर्छ होइन, हजुर सर, भोलि फेरि छुट्टिएर हजुर फेरि नराम्रो नहोस्, फेरि डिस्ट्र्याक्ट तपाईँ पिके भाइन्समा डिस्ट्र्याक्ट, म यता म डिस्ट्र्याक्ट हान्थेँ है होइन जुवाई उसको डिस्ट्र्याक्ट नहोस्, फाइनल्ली जस्तै तपाईँ म फाइनल्ली जिन्दगी नै युट्युबमा बित्छ भन्ने पनि छैन, हो स्योर स्योर स्योर, जिन्दगी नै युट्युबले चल्छ त भनेर एउटा प्रश्न खडा हुन्छ कि, जस्तै मेरो म चाहिँ मान्छे जति कमाइरहेको छु अहिले युट्युबबाट सधैँभरि त्यही हुन्छ त, अब कहिले के होला यो अब चेन्ज होला कन्टेन्ट अर्कोतिर मुभ हुनुपर्ने होला, मैले चाहिँ अनि अलिकति डिपली अलिकति गोल्डली सोचिरहेको छु कि, अहिले चाहिँ म चाहिँ एउटा टेलिभिजन सो बनाउनु पर्छ होला एउटा भनेर चाहिँ स्योर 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 भनेर प्लानिङ गरिरहेको छ अब, त्यो कहिले सम्भव हुन्छ होइन, अब हजुर अस्ट्रेलियामै गएको भने नि म कलाकार क्षेत्रमा त म हराउन सक्दैन किनभने कन्टिन्यू नै गरिरहेको छ, अरू कलाकारहरू थुप्रै हुनुहुन्छ सबैजना मिलेर चाहिँ हामी कन्टिन्यू एउटा सिरिज दिउँ भने पनि हामी कन्टिन्यू एउटा सिरिज दिउँ हामीले त्यहाँ बसेर भनेदेखि यो पनि खालको खालको जमाइराख्न सकिन्छ क्या, किनभने स्क्रिप्ट राइटिङको नलेज छ नि त, जस्तो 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 भयो भने लेख्न सकिहालिन्छ, खिच्न सकिहालिन्छ, एडिट गर्न सकिहालिन्छ नर्मल्ली, अनि त्यस पछाडि हामीसँग प्रशस्तै सोर्सहरू सधैँ चाहिँ युट्युबको लागि त प्रब्लम भयो, म एकचोटि डिपली सोध्छु अनि म तपाईँलाई म भन्छु नि त, ल सर थ्याङ्क यू सो मच सर, अब के भनौँ हजुरलाई, अब एकदम
एकदम लाइक हुन्छ नि अब इन्टरल रूपमा नै हजुरले यति धेरै अब म्याच्योर त हुनुहुन्छ होइन, अति म्याच्योर कुरा गरिदिनु भयो, मलाई नै इमोसनल बनाइदिनु भयो होइन, अब के भनौँ, म त भन्ने वर्डै छैन सर होइन, अब तपाईँले के के भनौँ भइसक्यो सर अब रियालिटी कुरा हो क्या, जस्तै मैले सायद धेरै अब यो कुरामा अब धेरै पोजिटिभ हुन सक्ने सम्भावना धेरै कम हुनसक्छ मेरो तर्फबाट, किनभने अहिले नै म तपाईँलाई भन्छु भने किनभने मैले त्यति धेरै मैले चाहिँ जीवनमा चाहिँ एक्सपेक्टेसन हाई एक्सपेक्टेसन मैले राख्न छोडेको धेरै समय भइसक्यो क्या, किनभने जीवनमा मैले भगवान्लाई गएर मन्दिरमा गएर पनि मैले चाहिँ भगवान मलाई उसको दिनु भनेर माग्न छोडिसकेँ क्या, किनभने मलाई मैले भगवान्लाई गएर मागेँ भने मैले एउटै कुरा मान्छु कि मैले जति मिहिनेत गर्छु जति कर्म गर्छु त्यही हुन्छ फल दिए, त्योभन्दा बढी मलाई छपट पारेर जिन्दगी पनि लिनु पर्दैन होइन, कारणले गर्दाखेरि अब यस्तो कुराहरूमा त झन् मैले यो नसोचेको नै कुरा भयो क्या, यो सोचाइभन्दा धेरै पर क्या, धेरै नै पर भयो क्या, कारणले गर्दाखेरि मैले अब तत्काल डिसिजन लिन नि सक्दैन अहिले, मैले त्यो सोच्न नि सक्दैन त्यहाँ, त्यो त कल्पनाभन्दा बाहिरको सवाल भयो मेरो लागि होइन, अब त्यस पछाडि मैले सोचेँ अब यस्तो कुरालाई भनेदेखि त्यो कुरालाई पोजिटिभली हेरेँ मैले भने, त्यस पछाडि म फेरि कुरा गर्छु ल ठिकै छ यो कुरा अब लाइफसँग सम्बन्धित कुरा हो, अनि बुवा मम्मीसँग नि एकचोटि यसो कुरा गरिहेर्छु अब हामी के भयो के भन्नु हुँदो रहेछ होइन, अनि कुरा गरिसके पछाडि म के रहेछ एकचोटि म तपाईँसँग सेयर गर्छु हस् सर, स्योर सर स्योर, थ्याङ्क यू सो मच सर, एकदम धेरै हजुरसँग कुरा गर्नु पाएँ, खुसी लाग्यो सर होइन, अनि तर यस्तो सर होइन अब मैले चाहिँ खासमा सर अब हजुरलाई पनि थाहा छ अहिले पनि यसो प्र्याङ्क गर्ने प्लानिङमा थिएँ सर होइन, तपाईँलाई प्र्याङ्क गर्छु अब पिके भाइन्सलाई हामीले प्र्याङ्क गर्न सकिन्छ सकिन्न भन्ने सर प्लानिङमा थिएँ, तर अब प्र्याङ्क गर्दा गर्दै एकदम धेरै मलाई हुन्छ नि अब एकदम हजुरले खासमा मैले प्र्याङ्क गरिरहेको छु सर होइन, तर सर त्यो फेरि मेरो बहिनी हो सर, हाम्रो कुरा पनि हो सर, ऊ फ्यान पनि हो सर होइन, हाम्रो पिके सरले यति धेरै मलाई पनि यति धेरै इमोसनल, मैले पनि यति धेरै हजुरको जस्तै हो क्या सर, म पनि एक्लो छोरा हो सर, मेरो घर डोल्पा हो सर होइन, म पनि आएँ अब तलमाथि गर्दा गर्दै अरूसँग जे होस् अब निरज दाई हाम्रो नेपाली प्राइम मिनिस्टर दाईसँग काम गर्दा गर्दा अलिकति थोरै एक खुट्को मात्र चढ्न सफल भएको छु सर होइन, अनि हजुरहरूसँग हजुरहरूको भिडियो हेरिरहेको छु एकदम खुसी लाग्छ, प्रगति गरेको देख्दा अब बिस्तारै हजुरसँग नि गर्ने प्लानिङ थियो एन्ड हाम्रो सबै युट्युबरसँग गर्ने प्लानिङ थियो, र मैले के भनौँ सर अस्ति हाम्रो फर्स्टमा जेम्स श्रेष्ठ दाईलाई गरेँ, सेकेन्डमा निरज दाईलाई गरेँ, अब घरमा बसेर यसो सिरिज बनाउनु लागेको थियो कि सर, अनि हजुरलाई पनि सर यहाँ हेर्नु सर सर मेरो एक्टिङ कस्तो थियो अब हजुरले भनिदिनु पर्यो सर, सुरुमा सोच्दाखेरि यस्तो यस्तो निर्णय त यस्तो त हुन सक्दैन भन्ने लागिसकेको थियो मेरो माइन्डमा चाहिँ टोटल्ली होइन, हजुर सर, अनि जुन मैले बोलेँ नि जुन मैले बोलेँ तर म चाहिँ साँच्ची तपाईँले मलाई रियली नै सोध्नु भएको छ एउटा पोइन्टमा गएर मात्रै मैले त्यो सोचेँ क्या, तपाईँले त्यो एक्सपोजरहरू हेर्नु नि मान्छे रियलै बोलिरहेको हो कि जस्तो फिल आइरहेको थियो मलाई, मैले जे जे भने नि मैले चाहिँ अनेस्टली अनि होइन मैले फिल गरेँ, मैले फिल हजुरले बोल्नु भएको कुरा मैले एकदम त्यही भएर मैले यो भन्न पनि गाह्रो लागिरहेको थियो होइन, मलाई एक्चुली त्यो अमेरिकामा बस्ने एकजना केटीले चाहिँ मसँग बिहे गरेर अमेरिकामा आउनु भनेर मलाई एकदमै धेरै रिक्वेस्ट गरिरहनु भएको थियो कि, तर म विदेशमा गएर कहिले पनि बस्न नचाहने मान्छे हो क्या, म पनि अहिले यहाँ विदेशमा छु होइन, तर बन्नुको कुरा गरिसक्नु भयो होइन, होइन सर एकदम सरी है, म एकदम हृदयबाट नै तपाईँसँग क्षमा माग्न चाहन्छु किनभने हामी क्रिएटर सर
ल यसो हाम्रो मैले हजुरको स्क्रिन पनि रेकर्ड गरिरहेको छु, हजुरले कल गर्ने बित्तिकै मैले झ्याप्प अन गरेर स्क्रिन रेकर्ड गरिरहेको छु सर, हजुरको साइडमा हुन्छ अनि केही भनिदिनु पऱ्यो हाम्रो अब लाइक हुन्छ नि हाम्रो प्र्याङ्क भिडियो हेर्ने लाइक तपाईँले देखिराख्नु भएको मान्छेहरूले केही भनिदिनु नि सर। होइन त्यही त मलाई प्र्याङ गर्ने मान्छेहरूको जस्तै एलिससँग भयो तपाईँसँग भयो होइन अरू मैले दुईजना मैले धेरैजनासँग गरेँ सोच होइन मैले धेरैजना तर दुईजना मलाई एक्स्ट्रा लाग्यो एउटा एलिस लाग्यो हजुर तपाईँ लाग्यो कि आज पुगेँ तपाईँको मैले यति फ्यान गरेँ कस्तो फ्यान है यो पनि एउटा पार्ट अफ एक्टिङ हो कि यस्तो यति रियलिस्टिक वेमा तपाईँले गरिदिनु भयो होइन यो थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच। तर मैले होइन हाम्रो मेरो बहिनीले हो ऊ चाहिँ उसले पनि एकदम धेरै मन पराउँछ भिडियोहरू हेर्छौँ हामी फ्यामिली सबैले हेर्छौँ सर हजुरको भिडियो अनि मेरो बाबा मम्मी चाहिँ अहिले डोर्पा हुनुहुन्छ अनि म चाहिँ यहाँ छु सर अनि जेस् म दाई भाउजूहरूसँग हामी अलवेज गोलमाल हेर्छौँ अलवेज पिके भाइजको नयाँ आउने बित्तिकै हेर्छौँ अनि हाम्रो अहिले राइजिङ स्टार भाइहरू छ अब गणेश भाइहरू भयो सबैको भिडियो हेरिरहेको हुन्छु क्या मैले म भयो भने ऊ भयो भने हामीले यङ जेनेरेसनकै भिडियोहरू हेर्छौँ सर होइन जति सक्दो हजुरको गोलमाल त अलवेज लागेको लाग्यो सर एनी टाइम सर घरमा अनि थ्याङ्क यू सो मच सर मेरो च्यानलमा आइदिनु भयो आज तपाईँसँग म हजुरलाई टेक्स्ट गरेको थिएँ होइन अब कतिले स्क्रिप्टेड गर्यो भन्छ सर होइन म यसरी रियलिस्टिकमा घुसेर गर्छु कि अब स्क्रिप्टेड गर्ने भयो सर के हो अब यो त कहाँ यार यस्तो यो त धेरै नै धेरै म त अनबिलिभेबल लागिरहेछ मलाई आफूलाई थ्याङ्क यू सर अब कुरा गर्दै गरौँला सर अनि भोलि अब फ्युचरमा भिडियो बनाउनु पर्छ सँगै हजुरलाई पनि अब म पनि हजुरसँग भिडियो बनाउनु पर्दा खुसी हुनेछु अनि हाम्रो सबै युट्युबरसँग भिडियो बनाउनु छु सर। थ्याङ्क यू सो मच सर, अहिले चाहिँ अब एकदम धेरै भयो लामो प्र्याङ्क भयो अनि हजुरसँग अहिले पर्सनल पनि कुरा गरौँला अनि अहिले चाहिँ भिडियोको लागि चाहिँ अहिले बाई बाई भनौँ अनि म पनि इन्डिङ गर्छु अनि फेरि हजुरलाई थोरै कल गरौँ अनि थोरै पर्सनल कुरा गरौँला होइन ल सर ल थ्याङ्क यू सो मच बाई सर, थ्याङ्क यू सर ल भिडियो सेभ हुनु पऱ्यो है गाइस, भिडियो सेभ हुनु पऱ्यो, भिडियो सेभ भएन भने म रिसाउँछु। सेट हेलो एभ्रिवन, अहिलेसम्म यति धेरै प्र्याङ्क गरेँ तर भिडियो सेभ भएको छैन जस्तो लाग्यो मलाई, एकदम धेरै गाह्रो अवस्था भयो है। होप भिडियो सेभ भएको हुनुपर्छ। छब्बिस मिनट कुराकानी भएछ हाम्रो। यस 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 फाइनल्ली थ्याङ्क यू सो मच गाइस, फाइनल्ली भिडियो रेकर्ड चाहिँ भएछ यार। म यति धेरै ऊ हुन्थेँ होइन, अहिले लास्टमा आएर भिडियो रेकर्ड नभएको भए म एकदम रुन्थेँ, कसम भिडियो रुन्थेँ। एन्ड यति धेरै लामो गफ गाफ भयो अनि पिके भाइ सरसँग धेरै कुराहरू पर्सनल रूपमा पनि उहाँले सेयर गर्नुभयो, आइएम रियली एप्रिसिएट सर तपाईँको लाइक हुन्छ तपाईँले यति धेरै क्लोजली हुन्छ नि फर्स्ट टाइम बोल्यौँ त्यही पनि तपाईँ यति धेरै इमोसनल्ली रूपमा मलाई पनि फिल गराउनु भयो कि हामी हाम्रो पर्सनल लाइफमा हामीले गर्नुपर्ने कर्तव्यहरू के छ कस्तो छ सबै कुरा मैले थाहा पाएँ। थ्याङ्क यू सो मच फर बिङ हियर एन्ड तपाईँहरू सबैजना जो जसले हेरिराख्नु भएको छ तपाईँहरू सबैलाई थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो एन्ड यस्तै भिडियो हेर्नुको लागि सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला। हाम्रो पिके भाइन्सलाई पनि मैले फर्स्टमा पनि भनेको छु, उहाँहरूको च्यानल लिङ्क डिस्क्रिप्सनको फर्स्टमा छ र मैले मेन्सन पनि गरेको छु एन्ड उहाँहरूलाई पनि फलो गर्नुहोस्, उहाँहरूको कन्टेन्ट एकदम धेरै राम्रो छ। एन्ड ओके गाइज, सी यु द नेक्स्ट भिडियो, बाई बाई गाइज। Maya luka tiba vana Bhavana